मान्छे त एक्चुअली के अरे अगल्टोले हानेको कुकुर बिजुल चम्किँदा तर्सिन जस्तै भइसक्यो नि त हो के भन्न चाहन्छ यसमा चाहिँ हिजो को आएन हिमालयमा सरकार चलायो एमाले चलाएन काँक्रे चलाएन अन्य चलाएन के भयो त प्रगति कसले के गरे कसले गरेन नि उति समग्र पुरा शक्तिको विकल्प हो क्या त हिमालयमा चलाएको होइन नि जुन नेकपा माओवादी पनि छुटेर आएको नि तिमीहरू हो कि नि भन त नेकपा माओवादीबाट हो त्यही नेकपा माओवादी जनताको के अरे हितमा काम गर्न सकेन जनताको चाहनाअनुसार चाहना पुरा गर्न सकेन भनेर नै अब नयाँ बेस सुरु गरायो नि त त्यसले पुरा गर्न सक्थ्यो त्यही ठिक थियो भनेर किन छोड्नुपर्ने कारण हुने थियो नि त त्यसको समग्र त अभियानकै विकल्प हो क्या नि शक्ति हामीले के मिलाइदिन्छौँ भने हामी सम्मान गर्छौँ ती दलहरूलाई जस्तो कहाँ सम्मान गर्छौँ राणातन्त्र फ्यालो किनभने तपाईँ एउटा लोकतान्त्रिकरणको मुख्य पाटो थियो राणातन्त्र फ्यालो लोकतान्त्रिकरणको अभियान सुरु गर्यो कारण हामी सम्मान गर्छौँ हुँदै हुँदै आएर काङ्ग्रेस लगायतको एमाले लगायतको शक्तिले पछि गएर बौद्ध स्थापना गर्यो पञ्चायतलाई फ्यालो सम्मान गर्छौँ उनीहरूलाई पनि हुँदै हुँदै माओवादीले चाहिँ के भन्दा राजतन्त्र फ्यालो गणतन्त्र स्थापना गर्यो धर्मनिरपेक्ष लगायतको संहिताको कुराहरू ल्यायो माओवादीमा सम्मान गर्छौँ त्यो कुरा एउटा कालखण्डले के गर्छ एउटा कालखण्ड मात्रै जस्तो त्यो चाहिँ एउटा कस्तो भने हामीले हतियार परिवर्तन भन्छौँ क्या हामी चाहिँ नयाँ शक्ति अभियानमा जस्तो घाँस काट्नको लागि किनेको हँसिया घरमा के अरे खाल्टो खान्ने काम मात्रै प्रयोग आउन सक्दैन नि रातले हटाउनेको लागि बनेको माओवादी अब आर्थिक समृद्धि गर्ने काममा काम आउनु सकेन क्या अब हँसिया जस्तो घाँस काट्ने काममा आयो घाँस काटिसकेपछि हँसिया राखिन्छ नि फरवा किन्ने खाल्टो खाना फरवा किन्छ नि ओ काम परिवर्तन भएछ नि हतियार परिवर्तन गरायो क्या जस्तो एमाले काङ्ग्रेसको हात भनेको राणातन्त्र फ्याल्न भएको थियो राणातन्त्र फ्यालो त्यो हतियार काम पनि सक्यो एमाले लगाएको काङ्ग्रेसले फेरि पञ्चायत फ्यालो त्यो हतियार काम पनि सक्यो माओवादीले राजमा फ्यालो हतियार परिवर्तन गरेर समृद्धिको बाटोमा चाहिँ हामी चाहिँ नयाँ हतियार लिएर नयाँ संगठनमा रहेर ग्राउन्ड स्टेटदेखि नै सुरु गरेर अघि बढेको संरचना त्यसरी यो पुरै नेपाली राजनीतिकै विकल्प हो नयाँ शक्ति भन्न चाहन्छु तिम्रो के भन्नु छ यहाँ नयाँ शक्तिको धेरै कुरा सुन्यो पुरानो त कामै छैन त्यो हँसिया त फ्याल्ने पनि भयो के त्यो हँसी त्यो हँसियालाई पगालेर चाहिँ अर्को हतियार बनाउनु सकिँदैन कुरो के हो फरो बनाउनु सकिँदैन त्यस्तै कुरा आयो त उसले म चाहिँ के भन्न चाहन्छु भने यदि मुलुकलाई चाहिँ मुलुकलाई मात्रै नभनौँ सम्पूर्ण देशको अवस्थालाई पनि एउटा गन्जागलको स्थितिमा फसाएर आफू पानीमाथिको उभानो बनेर माथि तैरिने काम कसले गरेको छ जनता जान हिजो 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 तिमीले भन्नु पर्यो कसले गरायो 52 सालदेखि जनआन्दोलन के अरे जनयुद्ध थालेर आज चाहिँ एकाएक नयाँ शक्ति भनेर खोलेर त्यो जनतालाई त्यो कसले ल्याएको हो क्या जातीय संहिताको मुद्दा कसले ल्याएको दोकान डुबेपछि नयाँ दोकान खोलेको होइन जातकी क्षेत्र मधेस जातकी क्षेत्र होइन जातीय आधारमा दण्ड भड्काउने अनि आफू चाहिँ नयाँ शक्ति भनेर तर्किदिने अनि भुत्ते हतियार जति नै फेरे पनि काम लाग्दैन उसले त धारिलो बनाउनुपर्छ हँस्यो भनेपछि यसरी हामीलाई के अरे पुरानो शक्तिलाई भनेको पुरानै हतियारलाई पनि धार लगायो भने इफेक्टिभली काम गर्न सकिन्छ राम्ररी काम गर्न सकिन्छ आर्थिक समृद्धि गर्न सकिन्छ उताबाट जवाब आइसकेको छ के भन्नु त्यसमा कि अब हँसियाको कामै छैन अब हँसियालाई खरुवा बनाउने कुरा छ माओवादी जनता नगरेको भए कुन माइक रातमा थाल्न सक्थ्यो भन्ने कुरा हो क्या के यसको मतलब एमाले आज पनि राजतन्त्र पक्ष छ त होइन 2007 सालमा कहाँको माओवादी आएर राजतन्त्र फालेको थियो भन्ने कुरा पनि त हो नि एमाले के अरे गणतन्त्र पक्ष छ कि चाहिँ भन्ने कुरा आयो क्या गणतन्त्र स्थापना गरेको कहिले हो गणतन्त्र एजेन्डा कहिले सुरु गरेको राजतन्त्र फाल्ने अभियान को चाहिँ ज्यामको बाजी थापेर लागेको हो नेकपा माओवादी नेकपा माओवादी जनता नगरेको भए आज राजतन्त्र फाल्थ्यो अनि नेकपा माओवादीबाटै नयाँ विचारको आर्थिक समृद्धि गरे भए हुन्थ्यो नि त नयाँ शक्ति किन मुलुकलाई के कार्यशाला बनाएर राख्ने हो अब के भन्नुहुन्छ यसमा कार्यशाला मुलुक नयाँ कार्यशाला हो मैले अघि पनि भने कार्यशाला माओवादीले हामी सम्मान गर्छौँ किन राजतन्त्र फाल्यो अब नयाँ अभियान सुरु गर्नको लागि नयाँ तरिकाले बढ्ने भन्ने हेर भाइ सम्मान गर्ने आफ्नो ठाउँको कुरो हो एउटा दोकान खोलियो दोकान डुबे पछाडि अब आफू चाहिँ निक्लेर नयाँ दोकान खोल्ने अन्त दोकानलाई छोडिदिने अनि उसको लोन छन् उसैले तिर्नुपर्ने उसलाई चाहिँ पुलिसले पक्रेर लाने त्यस्तो कुरा हो नि त एउटा नेकपा एमालेलाई माओवादीलाई त्यसरी छोडियो नि त बिम्ब कसले कसरी प्रयोग गर्छ भन्ने कुरा त आफ्नो ठाउँ छ होइन त्यो बिम्बको कुरा बाँध्नु जाउँ पार्की बर गरौँ आजको आवश्यकता के हो युगको आवश्यकता के हो भन्ने कुरा हामी चाहिँ के भन्दा फोकस हुन्छ के हो त आवश्यकता 7 सालमा युगको आवश्यकता कहाँ छ क्या ल वर्तमान परिप्रेक्ष्यको कुरा गरौँ न त वर्तमान परिप्रेक्ष्यमा नेपाल राजनीति क्रान्ति सम्पन्न भइसक्यो अब हुनुपर्छ के आर्थिक क्रान्ति गर्नु पर्दैन आर्थिक क्रान्ति चाहिँ नेपाल यो नयाँ शक्तिले नै गर्छ अरू पुरानो शक्तिले गर्दैन भन्ने चाहिँ के छ गरेन नि त हामी समय दिउँ नि त 62 के अरे यस्तो हो क्या उहाँको कुरा के हो 62 सालको 65 आर्थिक क्रान्तिकारी अरू पार्टीले गर्न सक्दैन किनभने 2007 सालमा जो मान्छे एमालेमा थियो जो मान्छे काङ्ग्रेसमा थियो आज पनि तिनै मान्छे सम्म हुनुहुन्छ मान्छे त केही पार्टी त 65 साल हेरिदिउँ नि त हामीले 20 वर्ष छोडिदिउँ नि त कसरी गर्न सक्यो त हो गर्न नसकेपछि 20 वर्षको हामीले अनुभवले यही देखायो कि
नयाँ शक्ति वारेन्टी ग्यारेन्टी चाहिँ के छ त कसरी विश्वास जनताले कसरी विश्वास गर्ने 200 वर्ष भइसक्यो 200 वर्षको पार्टीलाई विश्वास 2 वर्ष भए पनि भएको छैन नयाँ शक्ति बनेको विश्वास कसरी गर्ने के आधार छ यसो कुरा नयाँ चाहिँ नयाँ शक्तिहरू चाहिँ नयाँ हुने हो क्या जस्तो 2 वर्ष भन्नु भने कार्य 7 सालमा के 3 वर्षको मात्रै थियो थियो र सम्पन्न गर्यो नि त्यही त विश्वास गर्दै गर्दै आयो अहिलेसम्म दुबै दिँदै लक्ष्य पुरा गर्यो नि लक्ष्य पुरा गर्यो नि त्यतिखेर लक्ष्य पुरा गर्यो त्यसपछि त हत्या प्रकार गर्न सक्नु पर्ने मैले त गर्न चाहेन नि गर्न सकेन नि त भनेपछि नेपाली जनतालाई यो राजनीतिको ज्ञान चाहिँ कसले दिन्छ नयाँ शक्ति दिन्छ त जुन राजनीतिक ज्ञान छ नि छैन नि जनतासँग ज्ञान चेतना छ त छैन नि विकास गर्नुपर्छ त कसैले माथिबाट लादेर हुने कुरा होइन क्या यो राजनीतिक चेतना जनता आफै विकास गर्नुपर्छ यो काम चाहिँ त के भन्ने कुरा उसले आफै चिन्नुपर्छ आफै जान्नुपर्छ आफै मूल्याङ्कन गर्नुपर्छ क्या यो कुरा अनि देशको ती विकट विकट ठाउँ भए मधेसका ती पिछडिएका ठाउँ भए त्यहाँ कसले पुऱ्याउने राजनीतिक ज्ञान त्यहाँ राजनीतिक कसले पुऱ्याउने अब कसले चाहिँ उचाल्ने कसलाई भन्दा पनि आफै बुझेर युगको आवश्यकता के भन्ने कुरा आफै बुझ्नुपर्ने कुरा यो कसैले देशको नाम थाहा छैन नेपाल हो भनेर कुरा गर्छ के तिमीले के तिमी पुगेका छौ त्यो पहाडको त्यो विकट ठाउँमा त्यो मधेसको त्यो ठाउँमा पुगेका छौ त्यो कमजोरी कसको त्यो कमजोरी सरकार चलाउनेहरूको होइन उनीहरू शिक्षा दिन सक्नु पर्ने थियो एजुकेसन दिन सक्नु पर्ने थियो यो त यो होइन यस्तो कति भएको स्थिति पुग्दैन क्या त्यो भनेर मात्रै हुँदैन नैसर्गिक अधिकारहरू कतिले अब यो दुइटा पार्टीको यो समस्याले गर्दा जनता पनि यहाँनिर केही भन्दै हुनुहुन्छ जनतामा पनि आक्रोश देखिएको छ जनमत सङ्ग्रहमा के छ जनमत त्यहाँ जनता के जान्न चाहन्छ भने के यो सुबियु साँच्चीकै आवश्यक छ त कलेजहरूमा गयो एकदमै सोभियो कलेजहरूमा अत्यन्तै आवश्यकीय विषय हो विद्यार्थी आन्दोलनहरूको मूल उपलब्धि भनेको सोभियो हो विद्यार्थी सत्ता हो विद्यार्थी राजनीतिको सत्ता हो ओके होइन मान्नुहुन्छ नि म मान्दिनँ तिम्रो विचार मान्नु नमाने हाम्रो विचार होइन सोभियो भनेको विद्यार्थी आन्दोलनबाट प्राप्त भएको विद्यार्थीको सत्ता हो होइन सोभियोले विद्यार्थीको राम्रो तरिकाले सोभियोको सही सदुपयोग भएन हिजोका दिनमा र सोभियोको सही सदुपयोग गर्ने हो भने सम्पूर्ण विद्यार्थीको समस्या हल हुन्छन् र सोभियो र विद्यार्थीले किन राजनीति गर्नु पर्यो विद्यार्थीले के अरे एक कलेजमै किन राजनीति गर्नु पर्यो बाहिर गरे भइग 4 बजे पछाडि यो राजनीति गरे भइग किन विद्यालयमा राजनीति गर्नु पर्यो भन्ने कुराहरू आउँछन् आउँछन् तर विद्यार्थी भनेको बौद्धिक हिसाबमा एउटा मान्छेलाई कम्पेयर गर्ने भने एउटा दिमाग हो क्या मेन पार्ट हो क्या जस्तो एउटा सानो क्वेसन जोड्नु छ है स्कुल पढ्यौँ स्कुलमा पनि राजनीति थिएन चलेकै थियो प्राइभेट कलेजहरूमा राजनीति भएको छैन चलेकै छ सरकारी कलेजमा चाहिँ किन हुनु पर्यो त होइन सरकारी कलेजहरूमा किन हुनु पर्यो भन्ने कुरा म के भन्छु भने प्राइभेट कलेज चलेकै छ पढेकै छन् निक्लेकै छन् डक्टर इन्जिनियर बनेकै छन् के हो त्यत्रो प्रगति गरिसक्यो ट्युब पछाडिको पछाडि चाहिँ किन चाहियो राजनीतिलाई हटाउन सकिन्छ सकिँदैन हटाउँदा के समस्या प्राइभेट कलेजमा पनि राजनीति छ प्याप्सनको राजनीति त्यो उनीहरू विद्यार्थीले गरेर छैन नि त विद्यार्थीमा जाउँ न विद्यार्थीमा जाउँ न विद्यार्थीलाई त राजनीति लादिएको छ त्यहाँनिर विद्यार्थीले त्यो त यता निरङ्कुश छ नि त होइन त प्राइभेट कलेजमा किन के अरे एउटा 1 महिनाको 10,000 फी तिर्नु पऱ्यो होइन हो कि होइन राम्रो सामानको लागि त राम्रो पे गर्नुपर्छ नि त पर्दैन विद्यार्थी जनता किन के अरे सोसिनु पऱ्यो त्यहाँबाट होइन यदि यही कलेजमा सबै विद्यार्थीलाई फ्रीमा पढाइदिने हो र विद्यार्थीको मागहरू पुरा गर्ने हो र राजनीति हटाइदिन्छौँ भन्यो भने के विद्यार्थी सङ्गठन माग्न मान्न तयार छन् त्यसका लागि सोभियो जरुरी छ होइन सोभियोले यो सत्थो गर्छ सोभियोले यदि सोभियो सही होइन होइन एउटा सचिन नेतृत्व ल्याएको खण्डमा त्यो सोभियोले पुरा गर्छ अहिले पनि त सरकारी कलेजले के लुट्याएको छ 8,000 रुपियाँमा बिएससी 1 वर्ष पढाइदिएको छ के यो यसलाई पनि अझै के कम गर्नु पर्यो होइन 8,000 रुपियाँमा सरकारले जुन तरिकाले लगानी गरेको छ नि विद्यार्थीहरूमा त्यो हामीले देख्दा हाम्रो प्राइभेट 8,000 गएको छ तर सरकारको त जहाँ अन्त जति जान्छ त्यति नै गएको छ नि त एउटा विद्यार्थीलाई बिएससी उत्पादन गर्न बिएससीको विद्यार्थी उत्पादन गर्ने गर्न कति खर्च लागत लाग्छ त्यो कुरा त हामीले हाम्रो लागि त 8,000 मात्रै हो नि त लगानी त सरकारले गरिदिएको छ नि त्यो लगानी सरकारले गरिदिएको लगानीमा व्यापक अनियमितता भएको कारणले गर्दा र यहाँ पढेका विद्यार्थीहरूको चाहिँ एउटा अनि अख्तियार दुरुपयोग अनुसन्धानको काम चाहिँ के त राष्ट्रिय अनुसन्धान आयोगको काम के होइन त्यही राष्ट्रिय अनुसन्धान आयोगलाई के अरे ट्र्याकमा ल्याउनको लागि त्यसैलाई तह लाउनको लागि त हामीले यो सोभियो चाहियो भन्ने हो एउटा प्रश्न तपाईँहरूलाई लाग्दैन कि तपाईँहरूले यहाँ सङ्गठन यस्ता खोलेर को यो विद्यार्थीको यो शैक्षिक स्तर घटेको हो कि तपाईँहरूले यस्ता पार्टी खोल्नुहुन्छ त्यो तरिकाले हो म मान्छु एउटा विद्या जति राजनीति जुन तरिकाले राजनीति गर्नु भयो गरिदिनु पर्थ्यो त्यो तरिकाले राजनीति गरिएन राजनीतिक संस्था यसमा नयाँ शक्तिमा गयो नयाँ शक्तिले के गर्छ त जुन उसले कुरा राख्यो जुन यो राजनीति सङ्गठनले गर्दाखेरि कलेजको स्तर खस्किएको विद्यार्थीको स्तर खस्किएको त होइन सबै राजनीति गरेर शैली फरक पार्नुपर्छ पर्दैन अनलाइन राजनीति गर्ने कि नगर्ने अब सुबी हुनु हुँदैन भन्ने सुबी हुनु हुँदैन भन्ने पक्षमा सुबी भनेको विद्यार्थीको प्रतिनिधि सङ्गठन हो क्या
विद्यार्थीको प्रतिनिधि सङ्गठन त्यसले चाहिँ क्याम्पसिपसँग विद्यार्थीका समस्याहरूको बारेमा प्रतिनिधित्व गर्ने र सामूहिक रूपमा टिम लिएर जाने भन्ने कुरा हो। त्यसमा सुबी हुनुपर्छ, तर सुबीको राजनीति गर्ने ट्रेन चाहिँ गलत भयो क्या। क्लास हिसाब गरेर क्लासमा गरेर त्यो राजनीति भाषण दिएर हामी सबै गलत भयौँ। फेरि म भन्दिनँ कि हामी पुरानो शक्ति मात्रै यसमा गएको भयो, यो समग्र ट्रेन नै गलत रह्यो राजनीति गर्ने। विद्यालयमा राजनीति चाहिँ कस्तो तरिकाले हुनुपर्थ्यो भने सुविधा चाहिन्छ नै, तर विद्यार्थीको प्रतिनिधि सङ्गठन चाहिन्छ नै। किनभने प्रतिनिधि सङ्गठन भयो भने कहिले चाहिँ मेरो कस्तो लाग्ने विद्यार्थी हेप्ने प्रविधि त्यहाँ मौलाउँछ। त्यसले गर्दा एउटा सामिता चाहिँ चाहिन्छ विद्यार्थीको। तर अब कुन रूपले राजनीतिक रूपमा हुन्छ हुँदैन, त्यो स्वतन्त्र रूपमा आउनुपर्छ कि राजनीतिक रूपमा आउनुपर्छ भन्ने विषयमा चाहिँ अहिले पनि बहस होस् हामी त चाहन्छौँ। चाहिँ यति राजनीतिक सङ्गठन नै मात्रै दोषी हो कलेजको शिक्षा गुणस्तर घट्नुमा। आज प्राइभेट कलेजहरूले त्यति राइज गर्दै गर्दा, प्राइभेट कलेजमा पढेको विद्यार्थीहरूले त्यति चाहिँ के भन्नाले गुणस्तरीय शिक्षा उनीहरू प्राप्त गर्दै गर्दा सरकारी कलेजमा चाहिँ किन भइरहेको छैन त भन्ने विषयमा यदि छलफल गर्दाखेरि यदि राजनीति सङ्गठनै हो राजनीति नै हो भन्ने निष्कर्ष यदि हामी पुग्छौँ भने त्यसमा फेरि छलफल गर्ला त्यो फरक तरिकाले के गर्न सकिन्छ। हामी त राजनीति नै पो दोषी रहेछौँ त, राजनीति दल नै पो दोषी रहेछ त भन्ने तरिका फेरि जाउँला। तर तँ मात्रै होइन नि त कि कहाँ चाहिँ राजनीति दल मात्रै हो त, हो हामी गलत रह्यौँ, हामी राजनीति गर्ने ट्रेन्ड गलत रह्यो। विद्यार्थी हामीले चाहिँ के भन्दा कहाँबाट बाहिर निकालेर झन्डा बोकाएर ढुङ्गा बोकाएर जुन किसिमको राजनीति अस्ति हामी देख्यौँ हामी द्वन्द उदाहरण छ त्यो डोजर काण्डमा हाम्रो नयाँ शक्तिको कस्तो रह्यो। डोजर काण्ड हेर्ने हो भने नयाँ शक्तिले के भूमिका देखायो त्यो डोजर काण्ड, यस्तो भूमिका नयाँ भूमिका के कि अझै विद्यार्थीले उचाल्ने त्यो ढुङ्गा फाल्न लगाउने गर्यो कि त्यसलाई अलिक मात्र गर्न केही काम गर्यो कि के गर्यो। हाम्रो के अरे हाम्रो सङ्गठनको धारणा चाहिँ के नै हो भने शान्तिपूर्ण ढङ्गले विद्यार्थी उसले जुन किचियो जुन विद्यार्थी किचियो रुपेश यादव उसलाई चाहिँ कालिका कन्स्ट्रक्सनले उसका उपचार खर्च र प्लस उसलाई केही दीर्घकालीन केही समस्या स्वास्थ्यगत देखियो भने तिमी दीर्घकालीन केही गर्न सकिन्छ त कालिका कन्स्ट्रक्सनले बिहोरोस् र ड्राइभरले जुन चाहिँ के भने अमानवीय ढङ्गले जस्तो घटना घटाए ब्याग गरिवरी गरेको भन्ने जुन कुरा आएको छ त्यसमा चाहिँ निष्पक्ष छानु भएर यदि गल्ती हो ड्राइभरको भने उसलाई चाहिँ उसको लाइसेन्स खारेजीदेखि लिएर उसलाई के सुधार गर्न सकिन्छ त ड्राइभरलाई गरियोस् र कालिकाले उसको चाहिँ उपचार खर्च लगाएर सबै कुराहरू बिहोरोस् भन्ने नै हो नसिपी माग हो। यसको यस पक्षमा हामी सक्रमण छौँ, तर त्यसमा त डोजर डढाएर चाहिँ के भन्नाले ढुङ्गा मुडा गरेर गर्नु हुँदैन त भन्ने नै हो। यद्यपि हाम्रो केही साथीहरू सम्बन्ध भए उनीहरूलाई कारवाही गरियो त फेरि यसो त फेरि त्यो व्यक्तिगत कति कुराहरू भनेको व्यक्तिगत र पार्टीगत कुरा फरक पर्छ। व्यक्तिगत जब हाम्रो एका साथीहरू त्यो ढुङ्गा नगयो भने मैले बुझिसकेँ रोकेँ मैले यता होइन के गर यता डोजर काण्डमा के भूमिका रह्यो हाम्रो यो पुरानो शक्तिको चाहिँ। हाम्रो पुरानो शक्तिको भनेको जुन हामीले उपलब्धि हासिल गऱ्यौँ नि एउटा विद्यार्थी त्यो माथि पनि नियत बस चाहिँ ब्याग गरी एउटा मार्ने जुन नियत बस गरियो त्यो विषयमा चाहिँ हामीले जुन हामीले यादव भाइको कुराहरू ऊ चाहिँ कुन पार्टी गर्छन् के खुल्न आयो कि हामीलाई थाहा छैन। ऊ कलेजको विद्यार्थी हो, विद्यार्थीको हैसियतले अनेरासरी कुनै पनि जुनसुकै सङ्गठनको विद्यार्थी होस् विद्यार्थीको हक अधिकार विरुद्धी विद्यार्थीको चाहिँ विद्यार्थीमाथि अत्याचार हुन्छ भने अनेरासरी चुप लागेर बस्दैन। अनेरासरीको तर्फबाट भन्नुपर्दा भनेपछि ढुङ्गामुडा हामीले सम्पूर्ण जिम्मेवारी अनेरासरी लिन्छ लिँदैन लिँदैन त्यहाँ नौवटा सङ्गठन नयाँ भनिने सङ्गठनहरू पनि नयाँ भनिदिएको नि मुछि के भन्नु हाम्रो त्यो घटना त्यत्रो लागेको थियो कि त्यत्रो ठुलो इस्यु राष्ट्रिय इस्यु बन्न लागेको घटना थियो त त्यो त्यो कस्तो भयो भने एक किसिमले चाहिँ एउटा कुरा साथीलाई मैले भन्न चाहेँ कि भन्दाखेरि विद्यार्थी भनेको तपाईँ हामी नै हो होइन। विद्यार्थीलाई कसैले हात लाउँछ या मार्नै खोज्छ भने त्यो राष्ट्रिय इस्यु नै हुनुपर्छ क्या। कसैको ज्यान तपाईँलाई तपाईँको आफ्नै ज्यान पनि तपाईँलाई प्यारो लाग्छ र यो सबैलाई आफ्नो ज्यान प्यारो लाग्ने हुनाखेरि राष्ट्रिय इस्यु नै हुनुपर्छ क्या। त्यस्तो घटनाहरू तपाईँलाई अब माध्यम त अब तपाईँले देख्नुभएको थियो होला, तपाईँ पनि प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होला, प्रहरीले पनि धेरै सतर्कता त अप्नाउनु भयो तर पनि छ गोली हवाई फायर भयो। त्यो कस्तो भन्दाखेरि तपाईँलाई यहाँ अब पर्मिसन यो सोभी नभएको भए पर्मिसन पाएको भए उनीहरूले विद्यार्थी कुटेको भुटभुट बनाउँथ्यो प्रहरीले, र सोभी आउँदैछ त्यही भएर थप तनावग्रस्त स्थिति हुन नदिन उनीहरूले त्यति मात्र यो के अरे गेटभित्र छिरेन नत्र भने अरू बेला यहाँ दुई चार वर्ष अगाडि विद्यार्थी कुटेर मनोरञ्जन क्याम्पसमा भुटभुट बनाएकै थियो भन्ने सुनेको थिएँ। योपालि अलिकति सतर्कता अप्नायो त्यसको लागि चाहिँ अब त्यति ठुलो इस्यु त नभनौँ होइन, तर के भन्दाखेरि मान्छेको ज्यान हो होइन, भोलि गएर उहाँ रुपेश यादव पनि यो देशको लागि केही गर्न सक्नुहुन्थ्यो होला र त्यो डोजरले ब्याक गरी मार्न खोज्नु ज्यादै अन्यायपूर्ण हो, त्यो भएर यो राष्ट्रिय इस्यु बनाउनै पर्थ्यो क्या। यसले गर्दाखेरि एउटा कुरा चाहिँ तपाईँलाई के सबक मिल्छ भन्दाखेरि ड्राइभरहरूले अब आउँदो दिनमा अबको आउँदा दिनमा कसैलाई ब्याग गरेर मार्नु हुँदैन भनेर सिक्छ क्या। यो पाठ पढाइयो र यो एक किसिमले जुन ढुङ्गामुढा प्रहरीमाथि भयो त्यो त अलिकति रोष पुग्नेछ। तर ल हाम्रो यो
आजको यो छलफल यहीँ सकिन आइरहेछ, डोजर काण्डमा पुगेर हामीले ल अन्त्य गरौँ। हस् त, सबैलाई सहभागी हुनुभएकोमा धन्यवाद।